गीताको सार, मान्छेले विभिन्न किसिमका तनाव लिएर बाँचिरहेका हुन्छन्। ती तनावहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा आज म गीताको सार अथवा निष्कर्ष लिएर आएको छु। जीवनमा किन हामीले अनावश्यक चिन्ता व्यर्थहरू लिएर बाँच्छौँ? कसको लागि लिन्छौँ चिन्ता? विगतलाई सम्झेर अथवा भविष्यलाई सम्झेर? विगतमा जे गर्यो त्यो तिम्रो अनुभव हो, भविष्यको बारेमा कल्पना नगर, किनभने भविष्य कसैले देखेको छैन। वर्तमान समय जुन छ त्यसैमा रमाउन सिक। आज म हजुरलाई गीताको सार के हो भन्ने लिएर आएको छु। किन व्यर्थ चिन्ता गर्छौ तिमी? कोदेखि व्यर्थै डराउँछौ? तिमीलाई कसले मार्छ? आत्मा न त जन्म लिन्छ न त मर्छ, अथवा तिमीले कसको बारेमा चिन्ता गर्छौ? किन तिमी चिन्ता गर्छौ? कोदेखि व्यर्थ डराउँछौ? तिमीलाई कसले मार्छ? आत्मा न त जन्म लिन्छ न त मर्छ। जे भयो त्यो राम्रो भयो, जे हुँदैछ त्यो पनि राम्रो हुँदैछ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमी भूतकालको पश्चाताप नगर, भविष्यको पनि चिन्ता नगर, वर्तमान चलिरहेको छ र वर्तमानमा नै रमाउन सिक। तिम्रो के गएको छ र तिमी रुन्छौ? तिमीले के लिएर आएका थियौ र तिमीले के हरायो? तिमीले के पैदा गरेका थियौ र नाश भयो? तिमीले केही लिएर आएका थिएनौ, जे पायो यहीबाट पायो, जति दियो यही नै दियो, खाली हात आएका थियौ खाली हात नै गयो। जे आज तिम्रो छ त्यो हिजो अरू कसैको थियो, भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झेर मग्न भइरहेका छौ, यही खुसी नै तिम्रो दुःखको मूल कारण हो। परिवर्तन संसारको नियम हो, जसलाई तिमी मृत्यु सम्झन्छौ त्यही जीवन हो। एक क्षणमै तिमी करोडपति बन्छौ, दोस्रो क्षणमै तिमी दरिद्र बन्छौ। मेरो तिम्रो सानो ठुलो आफ्नो अर्काको भन्ने मनबाट हटाइदेऊ, अनि सबै तिम्रो, तिमी सबैका हो। तिमी आफू आफै भगवान्मा अर्पित गर, यही नै सबैभन्दा ठुलो सहारा हो। जसले ईश्वरको सहारालाई जान्दछ त्यो डर चिन्ता शोकबाट सधैँका लागि मुक्त हुन्छ। मान्छे जन्मिन्छ, केही समय यही रहन्छ र मर्छ, त्यसैले तिमी आसक्ति रहित भएर काम गर, जसले गर्दा तिमी बन्धनबाट मुक्त हुनेछौ। तिमीले जे गर्दछौ त्यो भगवान्लाई अर्पण गर्दै जाऊ, त्यसो गर्नाले तिमीले सधैँभरि जीवन मुक्त भएको आनन्द अनुभव गर्नेछौ। यसलाई पॉइंट वाइजमा भन्दा, किन व्यर्थ चिन्ता गर्छौ? कोदेखि व्यर्थै डराउँछौ? तिमीलाई कसले मार्छ? आत्मा न त जन्म लिन्छ न त मर्छ। जे भयो त्यो राम्रो भयो, जे हुँदैछ त्यो राम्रो हुँदैछ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमी भूतकालको पश्चाताप नगर, भविष्यको पनि चिन्ता नगर, वर्तमान चलिरहेको छ। तिमी के गएको छ, तिम्रो के गएको छ र तिमी रुन्छौ? तिमीले के लिएर आएका थियो र तिमीले के हरायो? तिमीले के पैदा गरेका थियो र के नाश गर्यो? तिमीले केही लिएर आएका थिएनौ, जे पायो यहीँबाट पायो, जति दियो यही नै दियो, खाली हात आएका थियो खाली हात नै गयो। जे आज तिम्रो छ त्यो हिजो अरू कसैको थियो, भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झेर मग्न भइरहेका छौ, यही खुसी नै तिम्रो दुःखको मूल कारण हो। परिवर्तन संसारको नियम हो, जसलाई तिमी मृत्यु सम्झन्छौ त्यही तिम्रो जीवन हो। तिमी एक क्षणमै करोडपति बन्छौ, दोस्रो क्षणमै तिमी दरिद्र बन्छौ। मेरो
तिम्रो सानो ठुलो आफ्नो अर्काको भन्ने मनबाट हटाइदिउ, अनि सबै तिम्रो, तिमी सबैका हो, तिमी आफू आफै भगवान्मा अर्पित गर। यही नै सबैभन्दा ठुलो सहारा हो। जसले ईश्वरको सहारालाई जान्दछ त्यो डर चिन्ता शोकबाट सधैँका लागि मुक्त हुन्छ। मान्छे जन्मन्छ, केही समय यही रहन्छ र मर्छ। त्यसैले तिमी आसक्ति रहित भएर काम गर, जसले गर्दा तिमी बन्धनबाट मुक्त हुनेछौ। तिमीले जे गर्दैछौ त्यो भगवान्लाई अर्पण गर्दै जाऊ। यसो गर्नाले तिमीले सधैँभरि जीवन मुक्त भएको अनुभव गर्नेछौ।